तक्षशिला ब्रॉट टू यू बाय नेपाल वायु सेवा निगम राष्ट्रीय ध्वजवाहक। नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नरेन्द्र जङ पिटरसँग। अहिलेको राजनीति कुन ढङ्गबाट चलिराखेको छ, नेताहरूको अभिव्यक्तिले के सङ्केत गरिराखेको छ? आज हामी नेताहरूको बोली, अहिले चलिरहेको राजनीति, केही नयाँ पातहरू पनि पलाएका छन् नेपाली राजनीतिमा, तिनले दिइरहेका सङ्केतहरू यी हामी चर्चा गर्नेछौँ। खास गरी अहिलेको हाम्रो मूल चुरो समस्या के हो, जबसम्म समस्याको जरोमा पुगिँदैन तबसम्म समाधानहरू भेट्न सकिन्न। साइकियाट्रिस्टहरू भन्छन् तपाईँ समस्याको बारेमा छलफल गर्नुहुन्छ भने झन् गहिरो समस्यामा पर्नुहुन्छ, समाधानतर्फ जानुहोस्, समाधान भेटिन्छ, विकल्पहरू खुल्ला हुन्छ, विकल्पको बारेमा सोच्नुपर्छ, भेटिन्छ भनेर। हामी विकल्पको बारेमा हाम्रो राजनीतिक कर्मीहरू सोचिरहेका छन् कि छैनन्? समस्यालाई नै भजाएर एउटाले समस्याको उजागर गर्ने, अर्कोले त्यही समस्यामाथि प्रहार गर्ने र त्यसैको चर्चा गर्ने, ए रमित त हामी बनिराखेका छैनौँ। आजको हाम्रो एउटा चासोको विषय यसकारणले बनिराखेको छ कि युवाहरू त्रसित छन् र एकदम निराश छन्। जो यो देशले अब केही गर्न सक्छ भन्ने उनीहरूलाई लागेकै छैन, त्यसकारण विदेशी रहेका छन्। आजकै स्थितिबाट युवाहरू विदेशी नै हो भने यो देशमा रहन्छ को, यो देश सञ्चालन गर्छ कसले, एउटा महत्त्वपूर्ण सवाल छ। पुराना बुढा पुस्ता, पुराना पार्टीहरूले सकेनन् भनेर नयाँ पार्टीहरू, नयाँ युवा नेताहरू आइरहँदा किन आकर्षित भइरहेका छैनन्? आर्थिक रूपमा जुन ढङ्गबाट हामी जर्जर भइरहेका छौँ त्यसलाई निकास दिनको लागि राजनीतिक नेतृत्व किन सोचिरहेको छैन? रोजगारीको सिर्जना किन भइरहेको छैन? एउटा आशा जगाउने एउटा नेतृत्व नामै लिएर भित्तामा तस्विरै टाँसौँ जस्तो लाग्ने नेता किन जन्मिराखेको छैन? यी यावत सवालहरूको कारण के हुनसक्छ, हाम्रो चर्चाको यो विषय रहनेछ। तपाईँलाई स्वागत छ। धन्यवाद। लामो समय चाहिँ तपाईँले पत्रकारिता, राजनीति दुवै चिजलाई सँगसँगै लगेको यो अनुभव छ। बडा अहिलेको स्थिति हेर्दाखेरि चाहिँ तपाईँलाई आशा चाहिँ के कुराबाट लागिराखेको छ? आशा के छ भनेदेखि, जो कि भ्रष्टतन्त्रहरूको विरुद्धमा पनि यो युवाहरू देश र विदेशमा जहाँ पनि रहनुभएको छ, उहाँहरूको आक्रोशहरू जुन देखिएको छ, आक्रोशले के भने समस्या त देखाएको छ होइन, त्यो समस्याले निदान चाहिँ जब के खोज्नु पर्दछ भनेर उहाँले प्रतिकारका स्वरहरू जो युवाहरूका बिचमा देखिन्छन्, सामाजिक सञ्जालमा देखिन्छन्, लेखनमा देखिन्छ र मिडियाहरूमा पनि, एउटा भ्रष्टतन्त्रको विरुद्धमा, सिन्डिकेटको विरुद्धमा, अपचलनको विषयमा, असक्षमताको विरुद्धमा जुन किसिमका चेतनाहरू फैलिएका छन्, त्यो चेतनामा मैले आशा देख्दछु। यसले चाहिँ के छ भनेदेखि, जब समस्या हामीले छ भन्ने किसिमका बोध हुन्छ, त्यसपछि बिरामी छौँ भन्ने किसिमको भएपछि हामीलाई डक्टर कहाँ जान मन लाग्छ, जानुपर्दछ। र डक्टरले के छ भनेदेखि, सम्पूर्ण केसहरूको डायग्नोसिस गर्दछ। डायग्नोसिस गर्न मात्रै उसलाई छुट छैन, उसले प्रिस्क्रिप्सन पनि दिन्छ। प्रिस्क्रिप्सनका साथ साथमा उसले के छ भनेदेखि, त्यो औषधिले हुने हो कि, त्यो बिरामी ठिक हुने हो कि, त्यसलाई सर्जरी नै गर्नुपर्छ, अपरेसनै गर्नुपर्छ भनेर डक्टरले जान्छ। त्यसपछि एउटातर्फ औषधि दिन्छ या त अपरेसन थिएटर लिएर जान्छ। त्यो समस्याप्रतिको चिन्ता र चासो जो समाजमा जुन भइरहेको छ, त्यो मलाई आशा लाग्दछ। एक दोस्रो कुरा के भने, अत्यन्तै ठुलो जनशक्तिहरू, जुन श्रम जनशक्तिहरू, जुन अरब र उसमा मलेसिया लगायतका यी देशहरूमा गएका छन्, उनीहरू पनि आफूलाई मेहनत गरेर घर परिवार पाल्नुपर्दछ, हामीले पनि केही फर्केर हामीले केही गर्नुपर्दछ भनेर चासो चिन्ता र आक्रोशहरू जुन बेसिकेका छन्, त्यो समाज भनेको निराशामा गएको समाज होइन। आशा छ, उसँग आक्रोश छ। आक्रोशले उपचार खोज्दछ, उपचारले निकास खोज्दछ, निकासले नयाँ किसिमको सम्भावनाहरू देख्दछ। यो मैले निराश मात्रै देखेको छैन, भनेको यहाँनिर आशा देखिराख्नु भएको छ तपाईँ? मैले आशा, यहाँबाट केही हुन्छ कि भन्ने एउटा उज्यालो किरण देखिराख्नु भएको छ। आशा नदेखिएको भए आक्रोश हुँदैन थियो, आत्महत्या गर्दै थियो। आत्महत्याको रेट जो छ नि हाम्रो संसारमा,
भएको आत्महत्याको रेट भन्दा हाम्रो आत्महत्याको रेट कम छ। आक्रोशित जो हामीले देखिरहेका छौँ यो आक्रोशसँग आशा र अपेक्षा छ। तर योसँगै युवा पलायनको पनि डरलाग्दो र निराशाजनक तथ्याङ्क पनि छ नि। होइन होइन, त्यसमा दुईवटा देखेका छौँ। हामीसँग 10+2 गर्ने बित्तिकै सबैभन्दा पहिलो बहसको विषयहरू कुन देश जाने भन्ने किसिमको बहस भइरहेको छ पढे लेखेको शिक्षित वर्गमा। हो अहिले तपाईँ युनिभर्सिटीमा तपाईँको स्कुलमा पनि तपाईँ कहाँ जानुहोस् भने कुन विषय छान्ने त कुन विषय पढ्ने भन्ने विषय जाने बित्तिकै दुई तिनवटा विषय अगाडि आएछन्। एउटा अङ्ग्रेजी, जो कि विश्वमा भाषा विनिमयको लागि अङ्ग्रेजी चाहियो। अर्को कुरा साइन्स को विषयमा, म्याथको विषयमा जुन तरिकाको आकर्षण भएको छ। समाजशास्त्र, इतिहास, भूगोल, नैतिक शास्त्रप्रति मानिसहरूको कुनै पनि चिज छैन र न हिजोको राजनीति शास्त्रप्रति, राजनीति पार्टीहरूप्रति कुनै किसिमको आशा भरोसाहरू छैन। विद्यार्थी सङ्गठनहरू पार्टीहरूका एउटा चाहिँ के भने कि भरौटे अथवा उनीहरूका आरक्षण, युवा आरक्षणका थलो मात्रै बनेका छन्। युवा विद्यार्थीहरूप्रति पनि आकर्षणहरू छैन। जनवरीय सङ्गठनप्रति खासै तरिकाले आकर्षणहरू छैन। यसले गर्दाखेरि एउटा निराशा त देखिएको छ। तर निराशाका साथमा यो किन भयो त भनेर समाजशास्त्रीहरूलाई, राजनैतिक शास्त्रीहरूलाई, नेताहरूलाई, राजनैतिक पार्टीहरूलाई पनि चिन्ता हुनुपर्दछ। चिन्ता गराउने किसिमको यो पलायनले पनि यो चिन्तालाई सजग गराइरहेको छ र भइरहेको छ। यो अलिकति पढे लेखेका चाहिँ प्लस टू गर्ने बित्तिकै उनीहरूले औँलामा गर्न थाल्ने कि अस्ट्रेलिया जाने कि अमेरिका जाने कि क्यानाडा जाने कि, यो जुन देशहरूको बारेमा उनीहरू चर्चा गर्छन् नि, जस्तै अघि तपाईँले बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो, खाडीमा जाने मानिस, मलेसियामा जाने मानिस या जापानमै पनि भन्नुहोस्, ती फर्कन्छन्। उनीहरू श्रमका लागि गएका, इजरायलमा पनि भन्नुहोस्, इजरायलमा पनि भन्नुहोस्, तिनीहरू श्रमका लागि गएका हुन्। केही पैसा आर्जन गरेपछि उनीहरू फर्किन्छन्, यहाँ केही गर्नुपर्छ, प्रविधि पनि सिकेर आएका छन्। इजरायलमा र कोरियामा गएका कतिपय मानिस र मजदुरहरूले तर त्यहाँबाट फर्किँदाखेरि श्रम पनि केही के अरे प्रविधि पनि सिकेका छन्। तर अस्ट्रेलिया जाने, अमेरिका जाने, क्यानाडा जाने या अमेरिका जाने, ती मानिसहरूमा 90% त फर्किन्छु भन्ने चेतले काम गरेको छैन छैन भन्दाखेरि ती मानिसहरूलाई आकर्षित गर्न नसक्ने अथवा ती मानिसहरू विदेशप्रति जसरी आकर्षित भइरहेका छन् त युवा पिँढी, तिनीहरूलाई कसरी यहीँका विश्वविद्यालयहरूमा, कसरी यहीँका संस्थाहरूप्रति आकर्षित गर्ने, विश्वास दिलाउने भन्नेतर्फ राजनीतिक चेतनाले काम गरेको तपाईँ देख्नुहुन्छ? त्यो चिज देखेको छैन। मैले एउटा दृष्टान्त तपाईँलाई के दिन चाहन्छु भने, भारतमा गत वर्ष मात्रै राष्ट्रियता त्याग्ने, नागरिकता त्याग्नेहरूको सङ्ख्या 23 लाख कि कति पुग्यो एक वर्षको बिचमा पनि। हामीहरूका बिचमा पनि यहाँबाट धेरै, अहिले विश्वका धेरै सेनामा, चाहे अमेरिकी सेनामा, फ्रान्सेली सेनामा पनि ऊ गइरहेका छन् भनेदेखि, अर्को कुरा तपाईँले एउटा डरमर्दो किसिमका चिजहरू अहिले आइरहेछन्, त्यसको विषयमा सत्ता कति चिन्तित र चासोहरू राख्दछ मलाई थाहा भएन। अनि उनीहरूले यो भाडाका सेना उत्पादन गर्ने देश, जस्तो कि रुस युक्रेन वारमा जुन वार्नर ग्रुपमा पनि नेपालीहरू सहभागी भएका छन् भन्ने किसिमको छ। मैले नेपालीहरू नै सहभागी भएको अफिसियल सेनामा पनि, फ्रान्सेली सेनामा र अमेरिकी सेनामा रहेका धेरै मान्छेहरू देखेका छौँ र नेपाली नागरिकता उनीहरूले त्यागिराखेका छन्। एक त्यसो छ। दोस्रो कुरा के छ भने कि हामीहरूसँग हाम्रो नीतिशास्त्र, समाजशास्त्रहरूको अध्ययन जब हामीले स्कुलबाट, युनिभर्सिटीबाट हटायौँ नि, त्यसपछि हामीसँग स्वाभिमानका कुराहरू पैसासँग मात्रै जोडिए। त्यसले गर्दाखेरि यहाँको जति पनि सम्पत्तिहरू बेचेर पनि उनीहरू 12 पछाडि त्यहाँ जाने हुन्छ। तपाईँले अङ्कैको रूपमा देख्नुहुन्छ भने पनि कति पैसो चाहिँ, कति नो अब्जेक्सन लेटरहरू जाने बित्तिकै राष्ट्रबैङ्कले कति पैसा चाहिँ विद्यार्थीको नाममा पठाउनु परेको छ, त्यो हुन्डीको रूपबाट पठाउनु भएको छ। यो निराशाजनक चिजहरू हो र त्यसले स्वाभिमानमाथि सबैभन्दा ठुलो आँच भयो भने जिन्दगी एउटा खुसी बेचेर सुख किन्न जाने एउटा प्रवृत्तिको विकास भयो। त्यसले के छ भने, न बाउ आमा, न राष्ट्र, न समाज, उसलाई केही पनि चिज चाहिएको छैन। म सिधै तरिकाले म मात्रै, उसलाई उसमा हामी भन्ने चिजहरू रहेन। जन्मभूमि, राष्ट्र,
उनीहरूलाई कुनै अर्थ रहेन। जन्मभूमि भनेको त राष्ट्र भनेको त एउटा नागरिकता र पासपोर्ट दिने एउटा थलो मात्रै भन्ने विकास चाहिँ हाम्रो शिक्षा प्रणालीले पनि यस्तो तरिकाले विकास भएको देख्छु मैले। यसमा तर पर्याप्त मात्रामा राजनीतिक नेतृत्व सरकार चिन्तित हुनुपर्ने होइन होइन न राजनीतिको विषयमा जो कि 62-63 को आन्दोलन सम्बन्ध के थियो भने आशा थियो हरेक विद्रोह क्रान्ति परिवर्तनले के छ भने राष्ट्रमा जनतामा व्यक्तिमा पार्टीमा चाहिँ एउटा अपेक्षाहरू पैदा गर्दछ र आशा पैदा गर्दछ सपनाहरू देखाउँछ र महत्त्वाकांक्षा जागृत गर्दछ। जब त्यो चाहिँ आन्दोलन पछाडिको जुन शान्ति यात्रा सुरुवात भयो नेपालमा द्वन्द्वको ठाउँमा जनयुद्ध चाहिँ द्वन्द्वमा जब फाइट भएपछि त्यो जन हिजोको बेलाको द्वन्द्व चाहिँ के भने शीतयुद्धमा परिणत भयो र त्यो एकातर्फ राजनीतिमा शीतयुद्ध पैदा भयो अर्कोतर्फ आर्थिक तन्त्रमा जो परिवर्तन गर्न गएका थिए ती आफै परिवर्तन क्रमशः हुँदै गए त्यसले नैतिक पुँजी राख्न सकेन सामाजिक अपिल गर्न सक्ने दोस्रो होइन कि तेस्रो पक्ष चाहिँ के हो भनेदेखि एउटा यस्तो सिन्डिकेट पैदा भयो त्यो राजनीतिमा पार्टीहरू फरक भए तर पनि उनीहरूको राजनीतिक नीति चाहिँ एउटै किसिमको पैदा भयो पार्टीमा नीति प्रधान नभइकन नेता प्रधान भए भनेदेखि सम्पूर्ण राजनीतिको एउटै किसिमको सिन्डिकेटहरू चाहिँ पैदा भयो त्यो भ्रष्टतन्त्रको सिन्डिकेट पैदा भयो नीति विचारको कुरा नीति विषयमा भयो नीति विषयमा कुरा गर्ने हो भने हामीसँग यसै बिचमा धेरै धेरै ठुला कुराहरू आए बहसमा आए त्यसलाई चर्चामा आए राज्य एउटा अभिभावक बन्नुको बदलामा तपाईँको म्यानेजर पनि व्यवस्थापक पनि बन्न नसकेको अवस्था देखियो जस्तो हामीले त्यो चाहिँ के भने क्लिप्टोक्रेसीमा फेरियो र हरेक चिजमा म अलिकति केही थप्नलाई यसै बिचमा चाहेँ त्यो हामीसँग वाइट बडी केस भए ओम्नी केस भए र यति सिन्डिकेटहरू भए त्यसपछि बालुवाटार केस भए सुन केसहरू भए र भुटानी शरणार्थी केसहरूसम्म आउँदाखेरि हामी त आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर शरणार्थी बनाउनेसम्मको हैसियतमा भयो त्यो चाहिँ चिज कसरी गयो भने त्यो सिन्डिकेटको रूपमा गयो सत्तामा पुग्नु भनेको कुरा एउटा अभिभावक बन्नु राज्यको नीति प्रधानहरू भन्नुभन्दा पनि हामी चाहिँ भ्रष्टतन्त्रको चाहिँ अंशियार र सेयर होल्डरहरू हुनु पुग्यो त्यो चाहिँ क्लिप्टोक्रेसीमा गयो। त्यसो हुँदाखेरि नीति प्रधान हुनुपर्ने ठाउँमा नेता प्रधान चाहिँ भयो नेता चाहिँ के भनेदेखि नेता नभइकन गिरोहका अगुवा चाहिँ बने गिरोहको अगुवा बनिसकेपछि त त्यो गिरोहले गरेका कुरालाई सबै चिजलाई वैधानिकता दिनुपर्ने हो। त्यसो हुँदाखेरि हरेक चिजहरूमा तपाईँ हामीले देख्यौँ म कुनै अमुक पार्टीलाई भन्दा पनि सबै पार्टीका मानिसहरू जस्तो तरिकाले भुटानी शरणार्थी केसदेखि लिएर गएर यो सुनकाण्डदेखि लिएर गएर ललिता निवास केससम्म आउँदाखेरि सबै पार्टीका चरित्रहरू केही देखिए केही अनौठो तरिकाले केही चिज कामहरू गरे जस्तो देखिन लाग्दाखेरि त्यसलाई रोक्ने पनि प्रयत्नहरू भए किनकि मलाई त लाग्छ ललिता निवास केस र भुटानी शरणार्थी केसमा पहिलो यति माथिसम्म जाला भनेर कुनै पार्टीहरूले नै सोचेका थिएनन् काङ्ग्रेस एमाले माओवादी कसैले पनि सामान्य तरिकाले आउँछ तल तलैबाट सान्छ र ठाकुरेहरूलाई यसले कुनै किसिमको अर्थ पर्दैन र नेपालमा चलन चल्तीको भाषामा साना माछा समातिन्छन् ठुला माछा उम्किन्छन् जालबाट भनेर भन्ने चिज जस्तो थियो तर के छ भने परिस्थितिले के भने घचेड्दै गयो घचेड्दै गइसकेपछि केही मान्छेहरूलाई समात्नै पर्ने भयो तर पनि अहिलेसम्म हामीले देख्दाखेरि दुःखदायी कुरामा जसले नीतिगत फैसला गर्दछ त्यसलाई अन्तिम टुङ्गोमा पुर्याउँछ तिनीहरू अहिले पनि उम्केका छन् तिनीहरू सबैलाई छ्याङछ्याङतिर वाङवाङति छ को दोषी छन् भन्ने कुरा ती चाहिँ सिन्डिकेटले गइरहेको छ। त्यस्ता विषयमा एमाले माओवादी र काङ्ग्रेसको समान सहमति छ कि जस्तो तरिकाको पनि लाग्दछ ठुला चिजहरूलाई को चिजहरू नीति निर्मातामा जाने त्यही मन्त्रालयको सचिव गिरफ्तार हुन्छ त्यही मन्त्रालयको नीतिगत फैसला गर्ने राजनीतिक नेतृत्व उम्किन्छ यस्ता किसिमका चिज भनेपछि कसले बचाइरहेको छ त भनेपछि हामीले यसलाई छोटोमा हामीले तपाईँको यस प्रश्नको अन्तिम भनाइ चाहिँ के छ भने नेपालमा अहिले क्लिप्टोक्रेसीले सत्ता सञ्चालन गरिरहेको छ त्यो चाहिँ राजनीतिक पार्टी त्यसका चाहिँ आवरणमा छन् र क्लिप्टोक्रेसीले चलाउनको लागि एउटा सिन्डिकेट तयार गरेको हुन्छ त्यसलाई भ्रष्ट सिन्डिकेट जो छ त्यो चाहिँ भनेपछि यहाँ पार्टीहरू
सिन्डिकेट कर्ता भए होइन क्लेप्टोक्रेसीका सिन्डिकेट सिन्डिकेट भए अनि जस्तै क्लेप्टोक्रेसी भनेपछि तपाईँका जस्तो मलाई गम्भीर द्रष्टालाई अलिकति क्लेप्टोक्रेसीको भन्दाखेरि अलिकति बताउनु पर्छ यो कुनै डेमोक्रेसी लगाएर अनि त्यताबाट मोनार्किजम यी तमाम किसिमका सिद्धान्तहरू जस्तै तरिकाले क्लेप्टोक्रेसी भनेको भ्रष्टतन्त्र हो भ्रष्टतन्त्रको पराकाष्ठ चाहिँ त्यो देश असफल राष्ट्रमा जानु हो यसको विश्लेषण यति नै मात्रै यसको चाहिँ नि तोड के हो त यसको निकास के हो त यसको निकासलाई सबैभन्दा ठुलो कुरा पार्टीका कार्यकर्ताले आफ्नो पार्टीलाई पार्टी नेतृत्वका सामनेमा नीतिको विषयमा चलाउनु सङ्गठनलाई नीतिगत तरिकाले चलाउनु जनतालाई रैती बन्नबाट जनता नै मा फेरिनु तर अहिलेको दुःखको कुरा चाहिँ के छ भनेदेखि जनताको ठुलो हिस्सालाई नागरिकको ठुलो हिस्सालाई भिडमा फेरिने एउटा कोसिसहरू भएछ आफू भिडबाट बचेर स्पष्ट तरिकाले सरोकार राख्नु र गाली गलोच वातावरण नभइकन आफ्नो भूमिका के हो त तपाईँको भूमिका तपाईँको ठाउँमा छ मेरो भूमिका मेरो ठाउँमा छ सत्यलाई बोल्नको लागि कुनै आश्रा त्रासको कारखानाबाट नगुज्रिकन त्यो बाटोबाट नगुज्रिकन हिम्मतका साथमा बुद्धिजीवीहरूले मिडियाकर्मीहरूले दार्शनिकहरूले पार्टीका संवेदनशील कार्यकर्ताहरूले हिम्मतका साथमा सत्यको पक्षमा बोल्नु र विवेकका साथमा विरोध गर्नु आक्रोश र गालीले मात्रै केही हुनेवाला छैन यो भ्रष्ट आचरणमा नि जस्तै अब एक थरी मानिसहरू बुढो पुरानो पुस्ताका मान्छेहरूलाई दोष दिइरहेका छन् यिनले बिगारे यिनलाई नथुनिकन हुँदैन अथवा यिनलाई त्यहाँबाट ननिकालिकन हुँदैन भनेर तर तपाईँले हेर्दै आउनुभयो भने तल विद्यार्थी राजनीति गरिरहेका युवाहरूदेखि उसको रहन सहन उसको लवाई खवाई उसको हिँडाइ र उसको आम्दानी हेर्नु भने कहीँ म्याच गर्छ तपाईँको के छ भने मूल धमिलो भएपछि तल स्वतः तरिकाले धमिलो हुन्छ यसको जो कि जुन घरमा बाउ भ्रष्ट छ चरित्रहीन छ जो कि आचरणहीन छ त्यसका सन्तानहरू भ्रष्ट हुने स्वाभाविकै हुन्छन् त्यस्तै तरिकाले पार्टीका नेताहरूलाई अहिले नेताको रूपमा नभइकन मालिक र देवताको रूपमा जुन पुजिने जुन एउटा संस्कार भएको छ त्यो अराजनैतिक जो चिन्तनहरू छ त्यसका प्रभाव त तलसम्म जान्छ एउटा युनिभर्स एउटा कलेजको प्रेसिडेन्ट हुन्छ सभा विद्यार्थी सङ्गठनको सभापति हुन्छ उसले क्याम्पस चिफलाई धम्काएर ऊ त्यहाँबाट काम गर्दछ भनेदेखि एउटा नेतासँग फोटो खिचाएको हुन्छ उसले चाहिँ सामान्य मान्छेलाई म त यति पहुँच राख्दछु भनेर उसका दिनका यो फेसबुक ट्विटरहरूका फोटाहरूलाई देखाएर उसलाई प्रभाव पारिराखेको हुन्छ त्यस बेलामा अपराधको सिन्डिकेटको एउटा मतियार्ता एउटा युवा पनि बनिरहेको छ युवाहरू बन्दाखेरि युवाहरू अल्पाइमै बुढा भइरहेका छन् मैले हिजो एउटा साथीसँग मैले भनेको थिएँ जिउँदो हुन त जिउँदो देखिनु पनि पर्दछ हाँ युवा हुनलाई त युवा जस्तो हुनु पनि पर्दछ जब तपाईँ दलाल बन्न सक्नुहुन्छ तपाईँ दादागिरी गर्नुहुन्छ तपाईँमा चाहिँ जब कि व्यभिचारका साथमा जानुहुन्छ भने तपाईँ त एउटा भ्रष्ट हुनुभयो कहाँ युवा रहनुभयो अल्पायुमै बुढा हुनुभयो यो शारीरिक रूपबाट युवा भएर युवा चाहिँ हुँदो रहन्छ हँ तपाईँको प्रतिक्रियाको राजनीति गरेर विकल्प दिन्छु भन्नेहरूको अहिलेको अभिगत तपाईँ देख्नुहोस् त अल्पाय विकल्प खोज्ने भन्ने कुरा जुन शक्तिहरूका केही नयाँ शक्तिका रूपमा पनि विकास भएका छन् केही भिडहरूलाई पनि लगाएका छन् आक्रोश र गालीका साथमा त तयार त गरे विकल्प दिन त सकेनन् विकल्पको नभइकन पुरानैकै बिचमा सटी गएको त देखियो नि अहिले तपाईँ हामीले दुईवटा कुरा देख्दैछौँ एक कुरा देशमा यत्रो भ्रष्टाचारको केस भएको छ भ्रष्टाचार केस बाहिर देखिएका छन् ती केसलाई आग्रहहीन तरिकाले म समर्थन गर्नुपर्ने हो नि त्यो चाहिँ कारवाही गर्ने र यहाँ चाहिँ काहीँ यो चुक होला है भनेर खबरदारी गर्नुको बदलामा हामी आग्रहका साथमा यहाँ चाहिँ को फस्यो भनेर हेर्छौँ कुन प्रवृत्ति फस्यो भन्ने किसिमको विषयमा जाँदैनौँ एक दोस्रो कुरा के छ भन्नुहुन्छ भने अहिले यो जुन मिटर ब्याजको केसहरू हो तपाईँ अहिले गाउँ गाउँमा तपाईँ देख्नुहुन्छ मिटर ब्याजको विषयमा पनि तपाईँ देख्नुहुन्छ यहाँ तपाईँको यो के अरे ढुकुटी खेलाउको स्थिति पनि देख्नुहुन्छ मान्छेहरू आत्महत्याहरू गरिरहेका छन् मान्छेहरू दिनका दिनमा चाहिँ उनीहरूका जग्गा जमिनहरू लुकिरहेका छन् ती एक त
मिटर ब्याज अगाडि बढ्नुको पछाडि ब्याङ्किङ नीति नै हाम्रो कमजोरीहरू भयो. सहकारीलाई हामीले यस्तो तरिकाले छोडिदियौँ जसको कि परिणाम तपाईँ हामीले देख्दैछौँ, अहिले भोगिराखेको छौँ. अहिले मिटर ब्याजको केस त प्रतिनिधि सभाबाट अप्पर हाउसमा त गयो, त राष्ट्रिय सभामा गयो, तर पनि अप्पर हाउसले पास त गरेन नि. कसका प्रतिनिधि कहाँ कहाँ संसदमा कस्ता कस्ता तरिकाले भएका छन्, अपराधीका प्रवृत्तिहरूले कुन कुन हैसियतबाट रक्षा गरिरहेका छन्, हामीले एक एक व्यक्तिको व्यक्तिबाट व्यक्तित्व मात्रै होइन नेतृत्व भएका व्यक्तिहरूको पनि अहिलेका सार्वजनिक अभिव्यक्तिहरू देख्दछौँ नि. यो यो केसमा चाहिँ जस्तो नयाँ पार्टीहरू जुन छ नि, पुरानो पार्टीहरूको बारेमा त एकछिनमा विस्तारपूर्वक चर्चा गरौँ, तर एक वाक्यमा भन्यो भने पुरानो नयाँ पार्टीहरूले भन्छ नि काम लाग्दैनन् भनेर, त्यसमा म चर्चा गर्छु. नयाँ पार्टीहरूबाट कति आशावादी हुनुभयो, खास गरी यो ललिता निवासदेखि, नक्कली शरणार्थी काण्डदेखि, जलरी काण्डदेखि, अहिलेको 100 क्विन्टल चाहिँ नि सुन काण्डसम्म आइपुग्दाखेरि वास्तवमा उनीहरू कति चाहिँ नि क्रिएटिभ रहेछन्, कति सकारात्मक सोचका साथ संसदमा प्रस्तुत भएका रहेछन्, कति कस्तो मूल्याङ्कन. होइन, निश्चित समयमा आइसकेपछि तपाईँले आग्रह र कुण्ठाका साथमा प्रतिक्रियाको मात्रै राजनीति गर्न सक्नुहुन्न. तपाईँको आफ्नो स्पष्ट धारणा राख्नुपर्दछ, यो कित्ता कि त्यो कित्ता. जब दुई कित्ता मात्रै हुन्छ, बिच मझधार हुँदैन, त्यस बेला तपाईँका भूमिकाहरू, तपाईँले के सोच्नु भएको छैन, त्यो के भूमिकामा हुनुहुन्छ भनेर सदनदेखि सडकसम्म, मिडियादेखि लिएर गएर सार्वजनिक थलोसम्म पनि देख्न सक्नुहुन्छ. म अलिकति उदास छु, नयाँ शक्ति हुन सकेन. नयाँ शक्ति नामबाट त नयाँ शक्ति भयो, चेहराहरूबाट पनि नयाँ शक्ति हो. प्रतिक्रियाको राजनीतिबाट तपाईँलाई जनतालाई आवेग भरेर, जसले कि आशालाई नेतृत्व गर्न सकेका थिएनन् त्यसको विरुद्धमा तपाईँले जनमत त उतार्न सक्नुभयो, तर तपाईँ आफै चाहिँ नयाँ चाहिँ हुन सक्नु भएन. सिर्जना गर्न नसक्नु र तपाईँले नयाँ सोच दिन नसक्नु केही युवाहरूले जुन आउनु भएको छ, म धेरै ठुलो आशा थियो, तर मैले त्यो त्यो आशा चाहिँ आशा रहेन. त्यो आशाको लागि के हुनु पर्थ्यो भने, केही पनि विषय हावामा या त शून्यमा केही पनि कामहरू गर्न सकिँदैन. तपाईँ कुन नीतिबाट, कुन विधिबाट, कुन चेतनाबाट, कुन भूमिकाबाट, कुन आन्दोलनबाट नयाँ चिज स्थापना गर्न सक्नुहुन्छ त. हो, काङ्ग्रेस र एमाले माओवादी राप्रपा ठिक छैनन्, होइन त्यो ठिक छैनन् भने पनि नयाँ चिज के हो त, कसरी गर्ने त. यसमा रासोपाको तपाईँलाई खड्केको लागेको चाहिँ कुन विषय चाहिँ खड्कियो तपाईँलाई? कुनै विषयमा पनि स्पष्ट दृष्टिकोण हुन नसक्नु, पहिलो कार्यकाल पछिल्लोमा त उहाँहरूले आफूलाई केही भन्नु पनि भएको छ, तर पनि त्यो भूमिकामा देखेको छैन. उहाँ रासोपाको पहिलो कार्यकाल एमालेको जनवरी सङ्गठनको हैसियतभन्दा उहाँले अगाडि बढाउन सक्नु भएन. उहाँको एक महिने कार्यकालमा, गृहमन्त्रीको कार्यकालमा पनि यो ललिता निवास केसहरूलाई अगाडि ल्याउन सक्नुहुन्थ्यो उहाँले. यस्तै तरिकाले भुटानी शरणार्थी केसलाई उहाँले ल्याउन सक्नुहुन्थ्यो, जबकि उहाँले निश्चित एउटा विधेयक ल्याएर खरिद विधेयक त उहाँले आफ्नो तरिकाले पेश त गर्नुभयो. यो 30 दिनमा पनि लक्षण देखाउन सक्नुहुन्थ्यो, एउटा लक्षण देखाउन सक्नु भएन. दोस्रो कुरा के भने, कि नेकपा एमालेको जनवर्गीय सङ्गठन जस्तो देखिनुभयो, मौलिक परिचय राजनीतिमा भिन्नै परिचय उहाँले देखाउन सक्नु भएन. तेस्रो कुरा, यो भएन त्यो भएन स्थापित पार्टीहरूको युवाहरूले नयाँ शक्ति ल्याउनु पर्दछ त भनेर भन्नुभयो. के चाहिँ नीति हो त, अर्थतन्त्रमा के नीति हो, सामाजिक नीति के हो, राजनीतिक रूपबाट कुन चाहिँ लक्ष्यमा, कुन पुरानो शक्तिको भएन र कुन विचारहरू राखेर कहाँसम्म पुग्ने त गोल भनेर स्पष्ट तरिकाले गर्न सक्नु भएन. एउटा त्यसले के गर्यो, एउटा नागरिकलाई भिडमा फेर्न त त्यसले महत्त्वपूर्ण भूमिका खेल्यो, भिडलाई नागरिकमा फेर्ने र आन्दोलनमा त्यो नागरिकमा फेरिएको जमातलाई आन्दोलनमा लिएर नयाँ सोच विकास गर्न सक्ने त्यो चिजहरू देख्न सकेन. तेस्रो कुरा के देखियो यसमा भन्नुहुन्छ भने, हाम्रो देश भूसंवेदनशीलताको अत्यन्तै जोखिमपूर्ण भूभागमा छ. यो देख्दाखेरि त हामी सानो अर्थतन्त्र छौँ, न हाम्रो बन्दरगाह छ, न हामी ठुला खाने कुनै यस्ता तरिकाका कुनै बहुमूल्य चिजहरू छ, केही पनि छैन हाम्रो. तर यो देश दुईवटा ठुला बजारहरूको बिचमा, ठुलो जनसङ्ख्याको बिचमा, ठुलो उत्पादनको बिचमा, ठुलो अर्थतन्त्रको बिचमा हाम्रो छौँ. त्यस्तो बेलामा हाम्रो
अन्तर्राष्ट्रिय कुटनी सम्बन्धमा कूटनीतिक अवस्थामा हामी कसरी असलग्न पराष्ट्रनीतिका साथमा राखेर हाम्रो राष्ट्रिय स्वाभिमानलाई बचाउन सक्दछौँ। हामी उत्तर र दक्षिणतिर ढल्किनु पर्ने आवश्यकता छैन, अझ टाढा रहेको महाशक्तिहरूसँग त ढल्किनु आवश्यकता नै छैन। यस बेलामा हाम्रा स्पष्ट दृष्टिकोण के हुने त यो चिज देखेन। र चौथो कुरा त के भने एनजिओमा रहेका र तत्कालीन तरिकाले खरे चाहिँ बोलेको शक्तिहरू जो जसरी हुन सक्यो त्यसले आशाको विषयमा त निराशालाई त आन्दोलनमा फेर्यो, राजनीतिक पार्टीले फैलाएका नि तर आशाको चाहिँ रोड म्याप तयार गर्न सकेन। यो एउटा ठुलो अस्पष्टताको बिचमा चाहिँ रुमलिरहेको छ। प्रमुख प्रतिपक्ष छ नेकपा एमाले, उसको भूमिका चाहिँ प्रमुख प्रतिपक्ष भनेको सरकारको एउटा अंश हो, बहुमतको सत्ता र अल्पमतको सदन हुन्छ। उसले गरेका राजनैतिक अभ्यासहरू, राजनैतिक संस्कृतिहरू त्यसलाई चाहिँ आचरणको रूपमा राजनीतिक आचरण भन्छ, वैकल्पिक भोलिको सत्ता हो। उसका आज बोलेका चिजहरू उसले भोलि सत्तामा जाँदाखेरि पनि त्यसलाई निर्णय गर्न सक्नुपर्छ। तर मलाई लाग्छ जुन तरिकाले प्रमुख प्रतिपक्ष जो चिज छ, पहिलो त उहाँहरूले के चाहनु हो भनेदेखि सिधै तरिकाले सत्ता कब्जा गर्ने किसिमको मनोविज्ञानका साथमा जब उहाँहरू जानुभयो, हिजकै बेलामा पनि उहाँ प्रधानमन्त्री रहनुभएका केपी ओलीज्यू जो सरकारमा हुँदाखेरि उहाँले सत्ताको केन्द्रीकरण गर्नुभयो, जस्तो तरिकाले यो अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण आयो, राजस्व अनुसन्धान विभाग पनि र यो ऊ पनि तपाईँको गुप्तचर प्रहरीको गुप्तचर विभाग पनि, यसले दुई तिनवटा चिजहरू गर्यो। एउटा त गृह मन्त्रालयलाई पङ्गु बन्यो, गृह मन्त्रालयको शक्ति नै काटियो, हातै काटियो। त्यस्तै तरिकाले अर्थ मन्त्रालयको पनि हात काटियो र एउटा अलग किसिमको शक्तिहरू के चाहिँ बालुवाटारमा रह्यो। त्यो चिजको असर क्रमशः तरिकाले त पर्दै गयो। अनि तपाईँको संवैधानिक नियोगको नियुक्तिदेखि लिएर गएर अप्पर हाउस लोअर हाउस दुइटै संसदका दुइटै सदनमा पनि आफ्नै नेतृत्वहरू हुने र संवैधानिक निकायमा पनि आफ्नै नियुक्ति हुने र आरोप लाग्दाखेरि अदालतमा पनि आफ्नै ढलको लाई मैले यो आरोप भए अदालतमा पनि उहाँहरूले राख्नुभएको भन्ने किसिमको आरोप रहँदाखेरि तेस्रो पक्ष चाहिँ अन्तिम चाहिँ हतियारको रूपमा उहाँहरूले उसलाई पनि राष्ट्रपतिले पहिला नै लिने जस्तै मनोविज्ञानको साथमा अगाडि बढ्नुपर्छ। तर पछाडिका दिन जब अभ्यासहरू हुँदै गए, पार्टीहरू विभाजन भयो, पार्टीहरूका चिजमा समीकरणहरू चेन्ज भए र पार्टीमा ककललाई लिने के लिने भन्ने किसिमको चिज हो, त्यो चाहिँ राजनैतिक पार्टीको कतिपय चिज चाहिँ अराजनैतिक भूमिका देखिन्छ। जस्तो कि सदन बन्द गर्ने किन बन्द गऱ्यौँ, किन खोलायौँ भनेपछि राजनैतिक भूमिकाहरू देखेन। अनि दोस्रो पाटो म अलिकति चाहिँ तपाईँलाई भनौँ, मलाई थाहा छैन यो हो कि होइन, जब यहाँ भ्रष्टाचारका केसहरू चल्न थाले, केही न केही चिजहरू नयाँ चिजहरू हुन थाल्यो, जनवर्गीय सङ्गठनहरू पार्टीका प्रचार विभागहरू जुन सक्रिय भएर त्यो चिजलाई सपोर्ट गर्नुपर्ने हुन्थ्यो, हिम्मतका साथमा राम्रो कामको लागि त प्रतिपक्षले समर्थन गर्नुपर्ने हुन्छ पर्थ्यो, आज त्यो पनि भएन। त्यसो हुँदाखेरि मलाई अर्को पनि त्यो चाहिँ के छ भने यो संयोग हो कि के हो कुनै थाहा भएन। र वान म्यान आर्मीको रूपमा जो प्रमुख प्रतिपक्ष छ उहाँको नेतृत्वमा कसैले क्वेसनहरू त गर्न सक्थे, तर दुर्भाग्य चाहिँ के लाग्यो भने अस्ति भर्खरैको पनि विषयमा जाँदाखेरि ल्याक अफ इन्फर्मेसनको विषयमा सूचनाबाट अपडेट गराउन पनि, मैले त सबैभन्दा व्यवस्थित पार्टी भनेर सोच्ने गरेको छु, बोल्ने पनि गरेको थियौँ तपाईँहरूसँग पनि यहाँ बोल्यो, नेपालमा कुनै राजनैतिक पार्टी सङ्गठनात्मक रूपबाट व्यवस्थित र सूचनामा व्यवस्थित कोही छ भनेदेखि प्रतिपक्ष एमाले हो भनेर भनेका थिएँ। र प्रमुख प्रतिपक्षीय दलका प्रमुख नेतालाई नै सूचनालाई नै सही सूचना नदिएका घटनाहरू त अस्तिको एयरपोर्ट घटनामा, एयरपोर्टमा जो कि ओलीज्यूले जुन बोल्नुभयो त्यो उहाँलाई सूचना पनि नदिने शक्ति रहेछ, अथवा आलोचनात्मक चेत भएका अथवा सही सूचनादाताहरू पनि अध्यक्षसँग पहुँचमा रहन्छन् भन्ने किसिमका कुराहरू देखियो। उहाँ गुमराहमा रहेको थियो, गुमराह उहाँलाई आफ्नै शक्तिहरूले जसले सूचना दियो नि त्यो सूचनामा एउटा पाटो मलाई अनौठो लागेको चाहिँ उहाँले जसरी त्यो बोल्नुभयो नि कि गृहमन्त्रीको राजीनामा, अर्थमन्त्रीको राजीनामा,
यावत कुराहरू, यसको आशय चाहिँ के हो? होइन, कतै अहिले पब्लिकले जुन आरोप लगाएका छन्, आशंका गरेका छन्, यति आतंकित हुनुपर्ने र त्यति आक्रोश र उत्तेजनामा आउन किन चाहनु भएको छ? यसले कतै शङ्का त अन्त त छैन होइन? अब यसपछि स्वयंलाई चाहिँ यो त्यो सुनकाण्डमा गृहमन्त्रीको तर्फबाट चाहिँ केही कैफियत भएर साँच्चीकै एमाले औँला उठाएको भन्ने चाहिँ लागेको छ कि छैन? मलाई त्यस्तो लाग्दैन, त्यस्तै लाग्दैन। यो तर सिन्डिकेट त गजब किसिमको सिन्डिकेट छ, यत्रो एकैचोटि अरबौँ रुपियाँका चिजहरू जाने, र अहिले तपाईँकै माध्यमबाट भन्दाखेरि अहिले ती एउटा खेताला जुन थिए मजदुरहरूका नाममा जुन दर्ता भएका चिज छन् तिनीहरूलाई समातेर सूचना लिइसकेपछि तारिकमा छोडिदिएदेखि हुन्छ। हेर्नुहोस् बुझ्नुहोस्, ती अहिले जुन भुजेल बन्धुहरू के परेका छन्, उनीहरू बिहानदेखि बेलुकासम्म डकर्मी सिकर्मी के काम गर्नेहरू छन्, उनीहरू विदेश भाग्न पनि सक्दैनन्। त्यसपछि उनीहरूको दैनिक तरिकाले त्यो ट्याक्सी ड्राइभरहरूको पनि विषयमा त्यो चिजहरू लिएर जान सकिन्छ, यिनीहरूलाई पनि दैनिक तारिकमा राखिदिएर यिनीहरूलाई छोडिदिए हुन्छ। उनीहरूसँगै यत्रो दिनमा सूचनाहरू लिनुपर्ने, कसले लगाएको थियो, कहाँबाट राख्नुपर्ने, कहाँ चाहिँ लिएर गएर थन्क्याउनु पर्ने जो थियो त्यो देख्न सकिन्छ। त्यस्तै तरिकाले त्यो चाइनिज ऊ जो पनि गिरफ्तार परिसकेको छ, त्यो भारतीय त्यो एकजना टिबेटियन मूलको ऊ पनि गिरफ्तार परिसकेको छ, अलमाथि भएका केही मान्छे फरार भइरहेका छन्। यी चिजहरू एकातर्फ देखिन्छ भने सिन्डिकेट चाहिँ केही न केही भत्किएको छ यसले, र यो चिजमा शङ्का गरे जस्तै गृहमन्त्री मलाई लाग्दैन त्यहाँनिर आँखा चिम्लिएको, मलाई त्यो लाग्दैन। त्यसो हुँदाखेरि अहिले यसको चाहिँ इन्टर कनेक्सन कतै ललिता निवासमा त्यो चाहिँ जो चिज अगाडि बढ्दैछ, लहरो तानिँदैछ, पहरो भत्किसकेका छैन, त्यताबाट त्यो चिज अगाडि जब बढिसकेपछि सिबिआई अत्यन्तै सक्रिय भइराखेको छ। यसै बेलामा यो सुनकाण्ड घट्यो, यी दुइटैको बिचमा, दुइटै केसहरूको बिचमा कतै यो इन्टरकनेक्सन त छैन एक। अनि अर्को कुरा व्यापक रूपबाट चर्चामा आएको ओम्नी र यति ह्यान्डलिङमा पनि के भने यताबाट यो अध्ययन त यता पनि त अगाडि बढ्दैन, वाइट बडीमा पनि त कतै अध्ययन पर्दैन भनेपछि पहिल्यै सजग हुने कतै त होइन? अहिले व्यापक तरिकाले बाहिर आएका चर्चाहरू यिनीहरूको इन्टर रिलेसन त कतै छैन, यसले गर्दाखेरि ह्यारेसमेन्ट गर्ने त चिज त छैन। कारण गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा भने मतलब थप अनुसन्धान नगर यो अगाडि नबढायो होइन, त्यो चाहिँ के छ भनेदेखि मूल कुरालाई विषयान्तर गर्न नक्कली कुरालाई प्रधानता कुराको रूपमा अगाडि सारिन्छ र त्यसलाई नै औचित्य साबित गर्न प्रोपोगन्डाको रूपमा ल्याइन्छ। त्यसमा मिडिया बुद्धिजीवीहरू र विचारकहरू र राजनीतिक शक्तिहरूको एउटा नयाँ सिन्डिकेट तयार हुन्छ। सडक, सदन, मिडिया यी सबैको सिन्डिकेट तयार गरेपछि एउटा नक्कली सत्यको चाहिँ अगाडि विकास गरिन्छ। त्यो चाहिँ कतै चाहिँ यी चिजहरूले अगाडि त बढिसक्यो, त्यसले चाहिँ अरूतिर चाहिँ तान्ने त छैन कतै। मतलब केपी ओलीमा एक किसिमको भय, एक किसिमको त्रास प्रतिपक्षमा कि लहरो तान्दा पहर गर्जिने त होइन भनेर उहाँ त्रसित भएको जस्तो तपाईँलाई फिल भइरहेछ। पहिलो कुरा त के छ भने एमालेको भित्रमा सचिवालयमा अथवा स्थायी समितिहरूमा पोलिट ब्युरोमा कति गम्भीर बहस चल्छ अथवा ती जे चिज केही कल्पना नेतृत्वहरूले गर्यो आँखा चिम्लेर नै त्यसलाई स्वीकार गर्दछ कि अन्य चिज पनि लिएर जान सक्छ। यहाँ केपीको मात्रै चिन्ता नभइकन एमालेको चिन्ता कति एमालेका नेतृत्वहरूले गर्छन् त्यो पनि एउटा चिजहरू अगाडि बढेको छ एक। दोस्रो कुरा अध्यक्षज्यूलाई ल्याकअप इन्फर्मेसन रहेछ, ढुक्कका साथमा यो अस्ति उहाँलाई गुमराह राख्ने शक्ति यसमा त गलत तरिकाले राख्छ भने आफ्नो स्वार्थ सिद्ध गर्न सक्ने एउटा गुमराह राख्न सक्ने आफूलाई राख्न सक्ने कति शक्तिशाली होला भन्ने किसिमको चिजहरू आइरहेको छ। यसलाई अर्को पाटोबाट हेरौँ, प्रधानमन्त्रीले र सरकारले चाहिँ साँच्चीकै एउटा फुल कमिटमेन्टका साथी फाइलहरू खोलेको तपाईँलाई लाग्छ कि यहाँ पनि चाहिँ नि जसले उहाँलाई काँध हालेका छन् तिनले काँध गल्यो भनेर नछोडुन्
र सरकारको आयु लम्बी रहोस् भन्ने उद्देश्यका साथ यी कुराहरू अघि बढेका छन्। मलाई लाग्छ प्रधानमन्त्री प्रचण्ड चाहिँ के छन् भने उनी जोखिम उठाउनलाई चाहिँ हरदम हमेसा तयार र जोखिम उठाउन सक्ने मान्छे हुन्। मलाई त यसको साथमा औचित्यता ल्याउनको लागि पनि मैले त अर्को चिज पनि देखिरहेको छु, उहाँ आफ्नै पार्टीका शक्तिशाली कुनै नेताहरूको बलिदान दिन पनि सक्नुहुन्छ किनभने आफ्नालाई बचाउने र अर्कालाई चाहिँ पार्दाखेरि त त्यसले त जस्टिफाई त लिन सक्दैन। अब साँच्चै नै अब प्रचण्ड अथवा नेकपा माओवादी केन्द्रलाई सम्पत्ति शुद्धिकरण आयोगलाई चाहिँ सक्रिय पार्ने हो भने को कति नेतृत्वहरू दुधले चोखिएका छन् भन्ने किसिमका पनि प्रश्नहरू हुन सक्छन्। त्यस बेला मलाई के भने अर्को जोखिम पनि प्रधानमन्त्री उठाउन सक्ने सम्भावना मैले के देख्दछु भने एकाद मान्छेलाई आफ्नै मान्छेलाई बलिदान दिन पनि सक्नुहुन्छ किनभने उहाँ जोखिम उठाउन सक्ने र मित्र र शत्रुको बिचमा सधैँ यसलाई र उसलाई पनि लेख्न सकिँदैन। अर्को कुरा समस्या के भएको छ भने उहाँहरू अहिले एकता गर्नपट्टि लाग्दै हुनुहुन्छ, विप्लवजीसँग मोर्चा बनाउनेका लागि पनि माधव नेपाल ऊ यादवजीहरूसँग पनि उहाँहरूले मोर्चा बनाउन लाग्नुहुन्छ, तर त्यति नै तरिकाको अन्तर्विरोधता उहाँहरूकै पुराना नेतृत्वहरूबाट त उहाँलाई अवरोधहरू आइरहेको छ, बाहिर मिडियामा छताछुला देखिन्छ। यी सबै कुरालाई हामीले एक एक तरिकाले हेरेर मात्रै नभइकन यी सबैलाई चाहिँ एक ठाउँमा एउटा बास्केटमा राखेर आउँछौँ भने एउटा नयाँ चित्रहरू देखिन्छ। तपाईँले चाहिँ प्रचण्डजीलाई जति बुझ्नुहुन्छ, तपाईँ एकताका एकदम सघन सम्बन्ध भएको मान्छे, वा अर्कै डिजाइनमा अर्कै योजनामा हुनुहुन्छ जस्तो लागिरहेको छ। मलाई त के लाग्छ भनेदेखि राजनीतिको सार्वभौम सिद्धान्त अनुसार पनि स्थायी शत्रु र स्थायी मित्र हुँदैन, त्यसको लागि सबैभन्दा नेपालमा अभ्यास गर्न सक्ने र सम्बन्ध स्थापना गर्न सकिने र सम्बन्ध तुरुन्तै तरिकाले तोडेर नयाँ जोखिम उठाउन सक्ने चाहिँ प्रचण्ड हुन् भन्ने किसिमको उनको राजनैतिक विगत 30 वर्षको राजनीतिलाई हामीले याद गर्न सक्छौँ। उहाँका सबैभन्दा नजिकका साथी नङ र मासु भनेर हामी भन्थ्यौँ चितवनमा, बादल र प्रचण्ड भने मार्स र एङ्गेल्स भनेर भनिन्थ्यो, उहाँसँग सम्बन्ध टुट्यो। उहाँका राजनैतिक गुरु अथवा उहाँलाई राजनैतिक सत्तामा पुर्याउने भनेका किरणजीसँग पनि उहाँका सम्बन्धहरू चाहिँ गए तोडिए। बाबुरामजी त उहाँको चाहिँ बौद्धिक क्षमतालाई उहाँले चाहिँ सबैभन्दा ठुलो चिजहरू हुनसक्छ भन्दाखेरि अहिले मोर्चामा पनि नआएको आउन नदिएको अवस्था परिणाम पनि देखिन्छ। यसले गर्दाखेरि के देखिन्छ भने समयले के माग गर्दछ र ठोस समयको ठोस विश्लेषण भन्ने कम्युनिस्ट टर्मोलोजीमा हुन्छ, त्यो परिस्थितिको माग अनुसारमा जोखिम उठाउन सक्ने नै नेतृत्व हुनसक्छ, त्यो सङ्ख्याले मात्रै केही पनि हुन सक्दैन भन्ने किसिमको जुन उहाँमा उहाँको राजनैतिक गतिविधिको ड्राइभिङ फोर्समा मैले देख्दछु। त्यसले गर्दाखेरि अब भन्नुहोस् त एकै दिन 2 घन्टाको बिचमा सरकार एउटा तरिकाले बन्यो, अर्को तरिकाले सरकार बन्यो नि त, बन्यो नि बन्यो। त्यसपछि तपाईँले देख्नुहुन्छ त्यही त अर्को सरकार मात्रै बनेन, त्यसपछि प्रतिपक्ष तत्कालीन प्रतिपक्ष काङ्ग्रेसको समर्थन लिन सक्नुभयो होइन। यो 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 काण्डहरू खोल्दै जाँदाखेरि चाहिँ प्रचण्डजीको यो सरकारको आयु चाहिँ अलिकति लम्बिनी देख्छ। यो त स्पष्ट तरिकाले अहिले जसले सरकार गिराउने भनेर भन्छ, गिराउने अभ्यासहरू गर्दछ, राजीनामा माग गर्छ, जनताको बिचमा एउटा के धारणा पर्छ भनेदेखि यो भित्रको कुरा त सामान्य मस्तिष्कले त सोच्न सक्दैन, व्याख्या विश्लेषण पनि गर्न सक्दैन। यो गुजुल्टिएको बालुवाटार र सिंहदरबारका कुराहरू पनि बुझ्न सक्दैन। त्यसपछि उसले त के भनिन्छ भने जब जब यहाँ 3-4 वटा केसहरू आए तब चाहिँ अब भुटानी शरणार्थीका केसहरू पनि त्यो त हिजैका दिनदेखि थिए, त्यही बेला खुल्न सक्थ्यो, त्यो चाहिँ चाहे केपिजीकै पालामा पनि खुल्न सक्थ्यो, देउबाजीकै पालामा पनि खुल्न सक्थ्यो, त्यही चाहिँ मान्छे सक्थ्यो, रविजीकै पालामा पनि खुल्न सक्थ्यो। अहिले के खुलिरहेको छ, अहिले खुल्दाखेरि किन अब्सटेकल्स, एक जो नागरिकलाई नै मान्छे शरणार्थी बनाएर मान्छे बेच्ने चिजहरूलाई किन यस्तो भयो, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा भुटानी शरणार्थी केस हामीहरूका बिचमा बरु कम तरिकाले हेरिएको छ भने अन्तर्राष्ट्रिय जगतमा त्यसलाई ज्यादै महत्त्वको साथमा र देशको इज्जतसँग जोडिएको छ। एक
त्यस पछाडि ललिता निवास हिजोको बेला मस्त के अरे यो मत्थर परेको केस एकाएक अगाडि पर्यो। त्यसपछि उहाँले आफ्नै तरिकाले नियुक्त गरेका मानिसहरू पनि त्यहाँ परे अहिले दुई। त्यसपछि सुन केस आयो, सुन केसमा पनि चाहिँ यहाँ मान्छेहरू हुन्छ। जबकि यी केसहरूमा जब छानबिन भएर अभियुक्तहरू जाँदैछन्, मैले यसलाई अलिकति सकौँ, जब यी विषयमा जाँदैछन् यस्ता बेलामा राजीनामा माग्नुको पछाडि राजीनामा माग्ने शक्तिको चाहिँ कतै इन्टर रिलेक्सन त कतै छैन भनेर पब्लिक रिस उठ्छ। मैले भन्न चाहेको होइन, मैले आरोप त लगाउनै चाहेको होइन, सरकार त सुरक्षा कवच रह्यो। यो चिजहरू भएपछि कसको सुर यस्तो केसमा त ल के चिज हामीहरूबाट चाहिन्छ, तिमीहरूले बरु चाहिँ कतै छोडौला है, हाम्रो सहयोग के चाहियो भनेर सदनदेखि पब्लिकै तरिकाले आउनुपर्ने छ। तर जनवर्गीय सङ्गठनहरू मसाल जुलुस निकाल्छन्, अनि मूल नेतृत्वहरू हावामा कल्पना गरेर विरोध पक्षहरू राख्दछन्, त्यस बेला त क्वेसन त जनताको बिचमा हुन्छ। त्यसले गर्दाखेरि केही आयु चाहिँ जो छ नि आयु सकिएको होइन, आयु केही लम्बिएको हो कि जस्तो लाग्छ। यो ललिता निवासमा चाहिँ दुई पूर्व प्रधानमन्त्रीको बाबुराम भट्टराई र माधव नेपालको नाम जसरी मुछिराखेको छ, यो जोखिम प्रचण्डजीको लागि भारी पर्नेछ कि सहजताको साथ उहाँ यसबाट पनि होइन। यहाँ दुई तिनवटा किसिमका केसलाई कसरी शान्ति सम्झौतालाई तार्किक निष्कर्षमा पुर्याउनु पर्ने, एउटा उहाँहरूको साथमा सबैभन्दा ठुलो दायित्व माओवादी काङ्ग्रेस जो कि तत्कालीन समयको सबै चिज हो भनेदेखि त्यसमा सबै दलहरू थिए, तर त्यसलाई तार्किक निष्कर्षमा पुर्याउनुको नाममा जुन अहिले जुन एउटा कानुनको रूपमा ककललाई के चाहिँ सङ्गठित अपराध अथवा पार्टीको कभरमा भएका चिज अपराधलाई छुट्याउनेको रूपमा जुन एउटा विधेयक आयो पास भयो कि के हो त्यो चाहिँ त्यसमा उहाँलाई एउटा क्वेसन चिन्ह पैदा भयो एक। अनि अर्को कुरा तँलाई खाने बाघले त मलाई पनि खान्छ, निमे सबै चिजमा सबै चिजहरू त हुन सकेका छैनन्। यो उहाँलाई दुईवटा प्रधानमन्त्रीलाई जाने केसहरू जो छन् नि यो उहाँलाई अत्यन्तै फलामको चिउरा चपाउनु जस्तो किसिमको चिजहरू पर्दछ। यसलाई कानुनलाई पूर्ण तरिकाले काम गर्न दिनुपर्ने हो होइन। यसका लागि हो उहाँहरूको इरर भयो होला, त्रुटि भयो होला, नियतमा हो कि इररमा हो त्यो त अध्ययन त हुनुपर्ने हुन्छ। आज संसारमा धेरै देशका प्रधानमन्त्री राष्ट्रपतिहरू जेलमा पनि छन्, कतिपयले त तपाईँको दक्षिण कोरिया र पेरुमा त आत्महत्या नै गरेको केसहरू हामीले देखेका छौँ भनेदेखि कानुनलाई राम्रो तरिकाले काम गर्न दिनुपर्छ। त्यसलाई अदालतलाई अझ दागी अदालतलाई स्वच्छ अदालतमा फेर्नलाई कार्यकारीहरूको सबभन्दा भूमिका पर्छ। यो चाहिँ उहाँलाई अत्यन्तै मुस्किल र चुनौतीको कुरा हुनुहुन्छ भनिन्छ। यी काण्ड र यी फाइलहरू यसरी खोलेर अघि हामीले जुन निराशा र आशाको जुन कुरा गर्दै यहाँ पुगेका थियौँ, यिनले नै यही कुराले नै आम मानिसहरूमा आशा जगाउने, ए देश बन्दैछ केही हुँदैछ अथवा समुन्नतिको पथमा अथवा केपिओलीजेले भने जस्तो समृद्धिको पथमा जान्छ त। हेर्नुहोस् आशा यस्तो चिज रहेछ जसले कि मानिसको जीवनलाई नै एउटा नयाँ तरिकाले फेरिदिँदो रहेछ। निराश जन्मतलाई अब केही पनि हुँदैन, सबै एकै चिज ड्याङ्का मुलाहरू हुन् भन्ने किसिमको भावबाट उहाँले नयाँ चिजहरू ल्याउनको लागि उहाँले जोखिम उठाउन एउटा ठुलो मौका चाहिँ पाउनु भएको छ। यो मौका धेरै ठुलो चुनौतीका साथमा रहेको छ। त्यसो हुँदाखेरि मौकालाई व्यावहारिक रूपमा लिएर जानलाई अपिल गर्नको लागि पहिलो कुरा त नैतिक पुँजी हुनुपर्छ, त्यसले इच्छा शक्ति पैदा गर्दछ। अब प्रचण्ड लगायतको माओवादी नेतृत्व अथवा अरूहरूले पनि ऐना त सबै हेरिरहेका छन्, आफ्नो जन्मपत्री मलाई भन्दा प्रकाशजीको जन्मपत्री त प्रकाशजीलाई थाहा छ सबैभन्दा ज्यादा। त्यसले गर्दाखेरि चुनौती उठाउन सक्ने र जोखिम उठाउन सक्ने त्यसले निर्णय पैदा गर्दछ। अहिलेलाई यो सब्जेक्टमा चाहिँ यति नै भनौँ। यो प्रचण्डजीले चाहिँ पार्टीको साख पनि जोगाउँछु, अब तेस्रो पटक प्रधानमन्त्री भएँ, यसपटक पनि मैले केही गरिनँ भने त मसँग अवसरहरू हुँदैन भनेर यही सदिच्छाको साथै हो त यत्रो जोखिम उठाएको।
उहाँसँग दुईवटा बाटो छ। जोखिम नउठाउँदाखेरि केही पनि भएन भनेर उहाँको जुन संसदीय शक्तिहरूमा संसदीय सङ्ख्या शक्तिमा उहाँ कमजोर हुँदै जानु नदेखाउँदाखेरि पनि केही छैन, बरु उहाँले जोखिम उठाउँदाखेरि र आफ्नो एउटा जनयुद्धताकामा एउटा अत्यन्तै सुन्दर अभिव्यक्ति हुन्थ्यो। चेतना फेर्नु पर्यो, सोच फेर्नु पर्यो। सोच फेर्नलाई के गर्नु पर्यो भने कहिले कहिले आफ्नै टाउकोमा आफैले राँको लगाउनु। आफ्नै टाउकोमा आफ्नै राँको लगाउन सकेन भने मित्रहरूले त्यो हेलमेट लगाएर कसैले राँको लगाउँछ भने त्यो हेलमेटलाई खोलिदिन अर्काले सहयोग गर्नु पर्यो। हो, यस्तै बेलामा अहिले चुनौतीको बिचमा ए माओवादी र प्रचण्ड आउनु भएको छ मूल कमान्डर भएको नाताबाट। जोखिम उठाएर आफ्नै टाउकोमा हेलमेट उतारेर राँको लगाउन सक्नुहुन्छ कि सक्नुहुन्न, यो संसदवादलाई क्रान्तिकारी उपयोगका नाममा आएर सत्तामा पुग्नु भएको प्रचण्ड सबैभन्दा ठुलो जोखिम चाहिँ यहाँ छ। त्यो परिवारको सहारा चाहिँ उहाँले बढी किन लिइराख्नु भएको छ? यो एउटा गजब किसिमको प्रश्न देख्नु हो। उहाँ सबैभन्दा जो जनयुद्धको ताकामा पनि सबैभन्दा ठुलो साथ नपाएको नातेदार र आफ्नै परिवारहरूबाट पनि अलिकति परिवार ढल्को नाता ढल्कोमा उहाँ जानुभएको सबैतिरको आरोप हो। त्यसको लागि उहाँका लागि अब्स्टेकल्स अपवादहरू पनि छन्। जहाँसम्म परिवारकै विषयमा जाँदाखेरि स्वतः तरिकाले अलिकति आकर्षण हुन्छ नै, उहाँसँग साँच्चै नै असल श्रीमतीको रूपमा असल साथीको रूपमा उहाँसँग रहनुभएको सीताप्रतिको भावनात्मक एट्याचमेन्ट उहाँको रहनु स्वाभाविकै थियो। तर त्यसलाई एउटा दायित्वको रूपमा मात्रै लिँदाखेरि उहाँ अझ ज्यादा अगाडि हुन सक्नुहुन्थ्यो। परिवारकै विषयमा जाँदाखेरि उहाँमा धेरै क्वेसनहरू उठेका छन्, त्यस क्वेसनको जवाब त उहाँले व्यावहारिक रूपबाट दिनुपर्छ र मलाई पनि लाग्छ कि त्यति नगइदिएको भए उहाँलाई धेरै राम्रो हुन्थ्यो। र अर्को कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि प्रचण्डसँग नै कुरा गर्दाखेरि उहाँमाथि उठेका क्वेसनहरूको विषयमा उहाँले सार्वजनिक तरिकाले सार्वजनिक व्यक्तित्व हो प्रचण्ड, एउटा व्यक्ति भएको भए त त्यसरी आरोप त लाग्दैन थियो। उहाँ सार्वजनिक व्यक्तित्व हो, त्यसपछि युद्ध र शान्तिको एउटा नयाँ किसिमको व्यक्ति भएको नाताबाट उहाँसँग लागेका जवाफहरू आवेगमा नभइकन शान्त हृदयले उहाँले स्पष्ट तरिकाले लाग्नुपर्ने हुन्थ्यो। अझ अर्को कुरा, कतिपय आरोपहरू उहाँलाई लागेको छ, मैले त भन्ने गरेको छु, तपाईँहरूसँगै पनि भनेको छु, जनयुद्ध मनोयुद्धमा फेरियो। जनयुद्धबाट त एम्बुस जुन धराबबाट त उहाँले छिचोल्नुभयो शान्ति यात्रामा, शान्ति यात्रा नभइकन शान्ति युद्धमा फेरियो, शान्ति युद्ध मनोयुद्धमा फेरियो, मनोयुद्धको धरा फेरिन सक्नुभएको छैन। त्यो हाम्रो उत्पादन छ, अब कम्युनिस्ट वामपन्थी टर्मोलोजीबाट मार्क्सवादी टर्मोलोजीबाट भन्दाखेरि उत्पादनका साधन स्रोत र सम्बन्धहरू र व्यक्तिगत समाजकोमा उहाँहरूको खेल्ने भूमिकाले मान्छे प्रभावित हुन्छ। उहाँले नयाँ किसिमको तरिकाले आफूलाई चुनौती जब झेल्नुपर्छ भने अरूलाई विश्वास लाग्ने तरिकाले उहाँले बोल्नु पनि पर्ने हुन्छ। अन्त्यमा चाहिँ नि अलिकति तितो खालको तर एउटा जुन देखिराखेको छ स्थिति त्यसलाई अलिकति पटाक्षेप गर्ने एउटा प्रश्न सोध्न मन लागेको चाहिँ कतिपय उहाँका आलोचकहरू चाहिँ के भन्छन् भने प्रचण्डजीको राजनीतिक अवसानसँगै अथवा भौतिक शरीर उहाँको जब विलिन हुनेछ त्यो पार्टी पनि विलिन हुनेछ उहाँसँगै जानेछ भनेर त्यति तितो त्यति निर्मम प्रहार गर्छन्। तपाईँलाई माओवादीमा प्रचण्डपछि त्यसलाई सम्हाल्न सक्ने अर्को मान्छे छ जस्तो लाग्छ कि लाग्दैन? मैले यो कुरा त स्पष्ट तरिकाले लेखेको छु, प्रचण्ड नेपालको यस्तो तरिकाको अभागी नेता हो जसको कि न परिवारमा उत्तराधिकारी हुन सक्यो न पार्टीमा उत्तराधिकारी हुन सक्यो। त्यसपछि नै एउटा गुटलाई ध्वस्त गरेर अर्को नयाँ चरणमा लिएर जाँदाखेरि गुट त सकिँदैन थियो, जतिसुकै टुक्रा र जतिसुकै विभाजन हुँदाखेरि अर्को गुट जन्मिहाल्छ, त्यो स्थितिको परिणाम उहाँले भोगिराख्नु भएको छ। त्यसैलाई चाहिँ कसै गरी करेक्सन गर्न सकिन्छ कि भन्ने उहाँको पछिल्लो अभ्यास चाहिँ यो विप्लवलाई ल्याउने एउटा अभ्यास हो, मोर्चा बनाउने एउटा किसिमको अभ्यासहरू हो। र उहाँ स्वयंलाई पनि के लागेको छ भने मेरो अवसानपछि
पार्टी को अवस्थाहरू रहने छैन र शुद्धतावादको विषयमा पनि नीतिको विषयमा पनि रहने छैन र व्यवहारको रूपमा पनि छैन र अरु आउनेहरूले जो अहिले देखिएका केही पात्र र प्रवृत्तिहरू छन् तिनीहरूले सार्वजनिक अपील गर्न सक्ने पनि नैतिक पुँजी छैन। यो बीचको चाहिँ उहाँ अत्यन्तै तपाईँको यो प्रश्नले उहाँ दबाबमा हुनुहुन्छ। त्यो दबाबलाई चिर्नको लागि नयाँ केही आशाको रूपमा नयाँ अभ्यास गर्नको लागि विप्लवसँग म एकता गर्न खोज्दै हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त धन्यवाद। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले नरेन्द्र जन पिटरसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यही पहचान यो देश को, यही आयाम यो राष्ट्र को, संवाहक हो यो शांति को, चिनारी हो यो नेपाली को, पाइला उन्नति को, गर्व यो देश को, गौरव नेपाली को, प्रतीक यो शांति को। नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजवाहक। छिटो भनेकै वर्ल्ड लिंक।